बोलिराखेको छ त नि रेला गर्नुहुन्छ त्यही चरी आमा भन्दा छोरी चरु नि पौराले क्यारे घुमाउने झिल केटा गर्ने यो के गरेको हौ आन्द्रा धोको के गरे यो आन्द्रा धोको भरे खाने हो चलाउने अचेता तर मैले भालेको बाटो नथी तर त्यसले हान्ने उभिएको लगाइदो माथि भनेको लानु अघिको त्यो मिस्टी यहाँ छ है भैरा नजानु अरे नानी यो भन्दा भैरा एकछिन नजानु अरे Minta sak murah me panang tek lah nanti. Mana mula siapa?
Zaman samangjang dongro lagdoro banaktumba murung sinang gumbe jumat batu gumbe tongsing doktige torong doktige ko atano abi kukurio 아차님 저희 끌려랑 맞으면 서태 겉대는 저 노간에 그 있네 지내려 야 처음부터 저기 거리 서기고 고자로 백내기 रमेश लु त्यो हेर्नु त यहाँ ऊ हेर्नु अब पाङ्ले अन्डा सबैले त्यही त राम्रो छ राम्रो छ त्यो त्यो बिचको होइन बिचको ठिकै छ राम्रो छ यो एउटा अन्त हेर्नु त पर्यो नि त भने अनि अहिले पनि एउटा नराम्रो यहाँ दोकानमा हेर्नु त पर्दैन अरे ल हुन्छ हौ धेरैमा राम्रो नराम्रो त आइबस्छ हुइबस्छ एउटा मात्र झन् धाजस मेरो मात्रै 12 बजे कस्तो सेतो हौ गाको मिनिहाल्यो हैन कति छ लापाल दिन लाउनु बोक्या देऊ जहिले लाउनु अब प्रत्येक घरमा अन्डा एउटा ल्याइयो धेरै भएको देउता भन्दा पर मिसाउँदा पनि अनि पोलो पोलो पुरी खाऊ चौकमा चाहिँ पो त्योमा त हुँदैन कलिलो मिल्दैन होइन हुन्छ यो होइन हुन्छ
टाउको त लग्यो नि अघि हुन्छ जति ठाउँ म जान्दिनँ यो हुन्छ दाइ सक्यो फाइनल देख्या के सुरी गर्नु पर्दैन किन सके हिँड्नु अब बोलो साना नै किनी सुम अब खाने काम मात्रै अब त्यो टाउको फेदाकमा हेर्नु दुईटा फेदाकमा त्यहाँ छ निक्लिने आएर नाली बनाएको छिटै पो सक्यो त काका अलि ढिलो आउनु भयो होइन त्यो मिसिन थियो कि फेदाङमा नात्तन बेबी आउँदैछ जाने नि पर त अनि तरै भरि सबैजनाले जाँड खाएको मैले खाएकै छैन सबैजनाले जाँड खाएको सबैजना निकाल्नु थाल्नु हो कति घर भयो रमाइलो पो हुन्छ होइन धुमै आयो जाँड खाएको चाहिँ नखिचौँ भनेर त्यहाँ जाँड बोकेको उता हेर्नु होला त त्यो खिचेको बेला उता हेर्नु अनि बाँडु होइन हौ अहिले लगानी कतिको भएको छ त्यो बजेट निकाल्नु अनि घर सङ्ख्या त होइन त्यो त कति होइन भइहाल्छ नि पहिले लगानीमा जानु पर्यो नि त सङ्ख्या आएपछि मैले ल्याएको त्यसको पैसा लाग्दैन मेरो नाइनमा आफै आफै लाने अनि परिवार 500 अनि 400 नबे गएको छैन होला नि अब त त्यस पछाडि अध्यक्ष थाने दिप्सन आङबो अनि मोहन आङबो इन्द्र कुमारी आङबो काकी पढ कृष्ण आङबो तेज कुमार आङबो लक्ष्मी आङबो मीरबहादुर आङबो पुना आङबो सुजन आङबो लालबहादुर आङबो सुरेश आङबो वीर कुमार आङबो अनि सुखदल आङबो बुद्धिबल आङबो राजकुमार आङबो युवराज आङबो चन्द्रमान आङबो युवराज छ र अनि उले जिम्मा दिएको छ अनि चन्द्रमान आङबो त्यो यो भन्दा छुट्या छ बरु भित्ता गरेर कान्छा चाहिँ छैन हौ पदम आङबो
आएकै छैन नि आएको मान्छेले त्यो भागा नगर्ने भन्ने आएको छैन अनि रकम छ भने कुरासम्म त्यो हजुर पूर्णबहादुर र पूर्ण आङ्गो छैन छैन एउटा कटाउनु अर्को बुढो कुमार भनेको अर्को हो आएको छन् नि यहाँनिर हुनुहुन्छ किन छैन दाल खोर्सानीको आएको छ 685 है मासुको 8500 आएको छ अनि कुखुराको 500 आएको छ सुँगुरको 5000 छ परेवाको 400 छ अनि त्यस पछाडि उठाउने भनेको 250 त्यसो गर्दाखेरि भनेको तपाईको जम्मा जम्मी जोड्दाखेरि यसको 17435 भयो अब यो 17435 लाई चाहिँ 31 घर धुरीले लगाइहाल्दिन्छु अरु खर्च उटपुट के छ भने भन्नु अब यसमा फेरि फेदाङमा बिदाईलाई पनि 2100 छ है फेदाङमा बिदाई गर्ने त्यही सबै जोडेर गर्दा चाहिँ 17435 आयो घरदुरी भयो अब 17435 लाई 31 दुरीलाई भाग लगाउँदाखेरि 562 को दरले पर्यो एउटा घर बराबर है क्लियर हुनु पनि त्यसो पर्छ त नि एकदम क्लियर यहाँ हिसाब आइराखेको छ आयो त हिसाब 565 को दरले भेटायो है काका ए मनिष मेरो मैले त किन राख्छु आमाले राखेको कसले राखो भनेर नि तपाईको नाम यति राम्रो हुन्छ काला भन्छन् र ऊ साह्रै हरियो मकै हुँदा पोली खान्थ्यो अरे कि आमाले अनि काला राख्दियो अब ए आमाले रहेछ नि अनि भिटागार कान्छो चाहिँ नि आलु खुनेर ल्यायो कि पोलेर खाएको स्पष्ट भयो त अनि नभनाइ हैन मम्मीले रहेछ नि अब नौ त भयो त किन खानु देखि नौ त काट्नु पर्दैन नि अनि मलाई उहिलेकोले धेरै बाँचोस् भनेर नि नराम्रो नाम राखिदिन्थ्यो अरे हौ वनपाल थियो र त्यो त जानकारी वनपाल नाम काजी दाइ हो त वनपालले भन्छ वनपालले भन्छ कमल भन्छ श्याम भन्छ नाम त कतिवटा छ त नि हिरोको नाम धेरैवटा हुन्छ हिरोको तपाईको नाम धेरैवटा हुन्छ हिरोको तपाईँ हिरो नि त कमल पनि पहिला भन्छ हो त्यो पनि भन्थे माछ जे खा बुढो मान्छे माथि म त कहिले मात्या देखेछ त्यो अन्डा के हो मात्रै राख्यो बटुल थाल नाम त पैसा चाहिँ नभएको ल नालेको थियो नालेको थियो यहाँ क्यामेरा अनि माल दिदी र यता
गडबड भइरहेको छ भन्नुपर्छ बुढोमा चाहिँ डिप्सन होइन छैन के भयो त्यसको मान्छे त छ बुहारी छ होइन नपुग्ने गरी त नमानौ है मासु बाटोमा राख मोहन पनि हालिदिउँ न मैला मासु बाल्नुमा त 8 केजीलाई 40 जना मान्छेलाई पुऱ्याउनु चाहिँ पर्यो पुऱ्याउनु त कार्यक्रम भयो मैले बासमा सुन्न पुगे त्यसै खानु है एक सालमा कौन अनि फुर नुसा से जम्मा कौन काल स्रापन सात नौ साय ambak जो mau दा जो खट के जो yang में बे ल सेवा राखे सेवा ल अच्छा त सोधिएछ दाजु दाजु मैले आए दाजु सुन्न बारी लार चौका बारु मै दाजु हामी छुङ्गे दाजु ल एकदम गाउँको मैले धैलु आरु नारु मैले धैलु रमाइलो गरे खाइ के बस हो माङवा खायौँ सन्जोगले भेट भयौँ ठुलो सानो सबै काका भतिज हेबे भाउजू देवा हामीले खुसी छतर मैले त दैले राम्रो त छु न है मैले दैले के लाउनु चाहिँ यस्तै दाजु यासिक छु गाता दे लेन्दै खाना गाउँथलीको गुरा अझै म बेगिरो मैला आफै हिम्मी म ल अल सेवारो ल आफै बेगिरो मैला आ हिम्मी म यो बनपाले तेरो हाल्लो ल यो पेरो कहाँ